नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल मङ्सिर महिनाको 4 गते शनिबार, राक्षस नाम संवत्सर सूर्य दक्षिणायन हेमन्त ऋतु, मङ्सिर कृष्ण पक्षको प्रतिपदा तिथि 15 बजेर 28 मिनटसम्म, उपरान्त द्वितीया तिथि। चन्द्रमा वृष राशिमा इस्वी सम्वत 2021 नोभेम्बर महिनाको 20 तारिक सग सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्य बिहान 6 बजेर 30 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 8 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। थानकोटमा महालक्ष्मी अर्थात् सिन्दुर जात्रा मनाइँदै 3 दिनसम्म मनाउने महालक्ष्मी जात्रामा राति महालक्ष्मी मन्दिरको प्राङ्गणमा होम गरेर देवी देवतालाई आह्वान गरिने। जात्राको दोस्रो दिन बिहानदेखि महालक्ष्मी, आदिनारायण, भैरवनाथ आदिको दिनभर पूजा गर्ने चलन। आज नोभेम्बर महिनाको 20 तारिक 32औं अन्तर्राष्ट्रिय बाल अधिकार दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै नेपालमा पनि महिला, बाल बालिका तथा समाज कल्याण मन्त्रालय सहित बाल अधिकारको क्षेत्रमा क्रियाशील देशभरका सामाजिक सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमहरू गर्दै। फेवाताल पारीको पनमाथि रहेको पुम्दिकको डाँडामा महादेवको मन्दिर र मूर्ति स्थापना गरी धार्मिक पर्यटक स्थलको रूपमा विकास गरिँदै शिव मूर्तिका साथै कुमार पार्वती स्ट्याचु, सुमेरु पर्वत, ग्रिनरी पार्क, पार्किङ, विभिन्न देवी देवताको प्रतिमा पनि राखिने। सार्वजनिक र सरकारी गरी ठुलो लगानीमा शिवमूर्ति स्थापना गर्दा धार्मिक पर्यटन प्रबन्धन हुने स्थानीयको अपेक्षा। कोरोनाका कारण लामो समय बन्द रहेका देशभरका सामुदायिक लगायत संस्थागत विद्यालय पूर्ण रूपमा सञ्चालनमा। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउँदै विद्यालय खोल्ने सरकारको निर्देशन अनुरूप विद्यार्थीलाई भौतिक रूपमा नै विद्यालयमा उपस्थित गराई पठन पाठन सुरु। जलवायु प्रणालीका कारण भारतका केही सहरमा भीषण वर्षा हुने र त्यसको असर नेपालमा पनि देखिने विज्ञहरूको भनाई। नेपालमा वर्षा नभए पनि उच्च हिमाली क्षेत्रमा हिमपात र बाक्लो कुहिरो लाग्ने तथा तराईमा शीतलहर देखा पर्ने। अब समाचार विस्तारमा। थानकोटमा महालक्ष्मी अर्थात् सिन्दुर जात्रा मनाइँदैछ। 3 दिनसम्म मनाउने जात्रामा नेपाल वर्षको नयाँ वर्ष सुरु भएपछिको पहिलो जात्राको रूपमा लिइन्छ। स्थानीय भाषामा बलम्बु जात्रालाई लाटीमर सातापछि थानकोटमा हुनेलाई सकीमर र 1 महिनापछि सतुङ्गलमा हुने जात्रालाई बख्खुमर सात गाउँले जात्रा भनिन्छ। थानकोटे जात्राको नामले बहुप्रचलित यस सिन्दुर जात्रालाई महालक्ष्मी जात्रा पनि भन्ने प्रचलन छ। तर यो जात्रा महालक्ष्मीको मात्र नभई नारायण, गणेश र भैरवको सामूहिक जात्रा पनि हो। 3 दिनसम्म मनाइने यो जात्राको पहिलो दिन महालक्ष्मीको जात्रा गरिने। धातुको मूर्ति गुठीका पालो पर्ने गुठियारको घरबाट अपराह्नतिर ल्याएर मन्दिरमा स्थापित गरिन्छ। राति महालक्ष्मी मन्दिरको प्राङ्गणमा होम गरेर देवी देवतालाई आवाहन गरिन्छ। यसलाई नेवारीमा होम याएगु भनिन्छ। आचार्य कर्मचारी थरका दीक्षित व्यक्तिद्वारा तान्त्रिक विधिपूर्वक होम गरिन्छ। होम गर्दा गुठियारहरूले राति विशेष तान्त्रिक पूजा गरेर सम्मे बजी खाने चलन छ। यसो गर्दा जात्रामा विघ्न बाधा आउँदैन भन्ने जनविश्वास रहिआएको छ। यसै गरी जात्राको दोस्रो दिन बिहानदेखि महालक्ष्मी, आदिनारायण, भैरवनाथ आदिको दिनभर पूजा आराधना गरिन्छ। व्रत उपासना बस्ने गरिन्छ। कुनै भक्तजनले पूर्णिमाको रातभरि आफ्नो जिउका विभिन्न अङ्गमा दियो बालेर उपासना र जागरण बस्ने पनि गरेको पाइन्छ। यो दिन जात्राको भए हुन्छ र अन्त्यमा तेस्रो दिन झिसमिसेमै सिन्दुर जात्रा प्रारम्भ हुन्छ। पूर्णिमाको बिहानी पख लक्ष्मीलाई विधिपूर्वक पूजा गरी खटमा बसाइन्छ। तत्पश्चात सिद्धि विनायक र महालक्ष्मी मूर्तिमा पुनः पूजा गरिन्छ। सर्वसाधारणको घुइँचोसँगै सिन्दुर जात्रा प्रारम्भ हुन्छ। दिनभर विभिन्न टोलमा रथलाई परिक्रमा गरिन्छ। महालक्ष्मी, गणेश र भैरवको मिलन गराएर बेलुका 8-9 बजेतिर जात्रा समापन हुन्छ। यसरी देवी देवताको मेलमिलाप गराइने सिन्दुर जात्राले मानव जातिमा पनि मेलमिलापको सन्देश दिन खोजेको बताइएको छ। प्राचीन कालदेखि नै यो जात्रा मनाउँदै आएको किंवदन्ती छ।
आज नोभेम्बर महिनाको 20 तारिक विश्वभर 32औं अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाइँदैछ। सन् 1989 को नोभेम्बर 20 मा संयुक्त राष्ट्र सङ्घले बाल अधिकार सम्बन्धी महासन्धि पारित गरेको हुनाले हरेक वर्ष नोभेम्बर 20 का दिन अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाउने गरिएको हो। नेपालले संयुक्त राष्ट्र सङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि 1989 लाई अनुमोदन गरेको झण्डै 3 दशक पूरा भएको छ। नेपालले यस महासन्धिलाई सन् 1990 मा हस्ताक्षर गरेको थियो। यस अवसरमा आज महिला बाल बालिका तथा समाज कल्याण मन्त्रालय सहित बाल अधिकारको क्षेत्रमा क्रियाशील देशभरका सामाजिक सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमहरू गर्दैछन्। र्याली, अन्तर्क्रिया तथा बाल अधिकारको चर्चा गरेर यो दिवस मनाउने गरिएको छ। बाल अधिकार महासन्धि पारित भएपछि बाल बालिकाहरूको अधिकार संरक्षणका लागि विश्वव्यापी सुनिश्चितता प्राप्त भएको थियो। बाल अधिकार महासन्धिमा जम्मा 52 वटा धारा रहेका छन्, जसमध्ये धारा 1 देखि 40 सम्म बाल बालिकाको कल्याणकारी संरक्षणका प्रावधानहरू उल्लेख गरिएको छ। धारा 40 सम्मका सबै प्रावधानलाई बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता गरी 4 वटा छुट्टै खण्डमा विभाजन गरिएको छ। बाल अधिकार महासन्धिका प्रावधानहरूलाई कार्यान्वयन गर्न हस्ताक्षरकर्ता पक्ष राष्ट्रले आफ्नो देशमा बाल अधिकार संरक्षण सम्बन्धी कानुन बनाई लागू गर्नुपर्ने हुन्छ। सोही अनुसार नेपालले पनि उक्त महासन्धिमा हस्ताक्षर गरी कानुनी सुधारहरू थालेको छ। नेपालमा बाल अधिकारको हक, अधिकार संरक्षणका बाल बालिका सम्बन्धी ऐन 2048 र नियमावली 2051, बाल श्रम सम्बन्धी ऐन 2056, बाल न्याय कार्यविधि लगायत स्थानीय स्तरमा बाल मैत्री स्थानीय शासन कार्यनीति 2068 लागू गरेको छ। तर नेपालले बाल अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेर आफ्नो प्रतिबद्धता पूरा गरे पनि बाल अधिकारको अवस्था भने सोचे जस्तो परिवर्तन देखाउन सकेको छैन। बाल अधिकार सम्बन्धीका अन्य प्रतिबद्धताहरूको समुचित कार्यान्वयन हुन सकेको छैन। बाल अधिकार संरक्षण, प्रवर्धन र परिपूर्तिको सन्दर्भमा नेपाल सरकारले अधिकार प्राप्त निकायहरूबाट प्राप्त गरेका सिफारिसहरूलाई समयमै कार्यान्वयन गर्न सकेको छैन। विद्यालय जाने उमेर पुगेका मध्ये करिब 6% बालबालिकाहरू अझै पनि विद्यालयको पहुँचमा नभएको तथ्याङ्क रहे पनि नेपालमा कायम रहेको बाल मृत्यु दर लक्ष्य गरे भन्दा न्यून भएको पाइएको छ, जसअनुसार नेपाललाई अन्तर्राष्ट्रिय पुरस्कार पनि प्राप्त भएको छ। तर अझै पनि गर्भवती महिलाहरूले असुरक्षित रूपमा सुत्केरी हुनुपर्ने बाध्यताका कारण वर्षेनी लाखौं नवजात शिशुले अकालमा ज्यान गुमाइरहेका छन्। 16 वर्ष मुनिका बालबालिकाहरूको सङ्ख्या कुल जनसङ्ख्याको 41% रहेको छ, जसअनुसार हाल नेपालमा बालबालिकाको सङ्ख्या 1,15,00,000 भन्दा बढी रहेको छ। पछिल्ला दिनमा बालबालिका र विद्यालयलाई राजनीतिक निशाना बनाइदा लाखौं बालबालिकाको भविष्य अन्धकार बनेको छ। खास गरी तराईका जिल्लामा भइरहेको निरन्तरताको आन्दोलनले समग्र शैक्षिक क्षेत्र नराम्ररी प्रभावित हुने गरेको छ। विद्यालय शान्ति क्षेत्र हो भने पनि कसैले पनि यस प्रतिबद्धता कार्यान्वयनका आफ्नो जिम्मेवारी र दायित्व पूरा गरेको देखिँदैन। यसैगरी 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पले मध्य नेपालको समग्र सन्तुलनले खलबलिन पुगेको थियो। यसबाट सयौं बालबालिकाहरूले अकालमै ज्यान गुमाउनु परेको थियो भने त्यति नै सङ्ख्यामा घाइते र अङ्गभङ्ग हुनु परेको थियो। यस घटनाबाट 32 जना शिक्षक र 256 जना विद्यार्थीहरूको मृत्यु समेत भएको थियो। 4113 वटा विद्यालय प्रभावित हुँदा 5077 वटा कक्षा कोठाहरू पूर्ण रूपमा क्षति भएका थिए। यी र यस्ता प्रकारका बालबालिकाहरूको हित प्रतिकूलका घटनाहरूका बावजुद नेपालमा नयाँ संविधान भने घोषणा भएको छ। नेपालको संविधान 2072 ले मौलिक हक अन्तर्गत धारा 29 मा बाल अधिकार सम्बन्धी व्यवस्था गरिएको छ, जसअनुसार उपधारा 1 मा प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित नामाकरण र जन्मदर्ताको हक हुनेछ भनी उल्लेख गरिएको छ। त्यसैगरी बालबालिकाको सर्वाङ्गीण विकासका लागि जोखिमपूर्ण श्रमबाट मुक्ति, सैनिक कार्यमा प्रयोग र यौनजन्य शोषण जस्ता गम्भीर खालका गलत काममा प्रयोग गर्न नहुने बताइएको छ। फेवाताल पारीको वनमाथि रहेको डाँडा अर्थात्
पुम्दीकोटमा महादेवको मन्दिर र मूर्ति स्थापना गरी धार्मिक पर्यटनको स्थलको रूपमा विकास गर्न लागेको छ। वीरगञ्ज काठमाडौँका व्यापारीदेखि अन्य सर्वसाधारणले दिएको चन्दा र नेपाल सरकारले गरेको सहयोगले स्थानीयले भगवान महादेवको मन्दिर र विशाल मूर्ति स्थापना गरेका छन्। पुम्दीकोटमा महादेवको मन्दिर र मूर्ति स्थापना गरी धार्मिक पर्यटन स्थलको रूपमा विकास गर्ने लक्ष्य राखिएको छ। यस स्थलमा नेताहरू मात्र नभई महादेवको प्रतिमा हेर्न सर्वसाधारणको पनि भिड बढिरहेको छ। उक्त स्थानबाट उत्तरतर्फ अन्नपूर्ण हिम श्रृङ्खलाका सबै हिमाल देखिन्छ भने तल फेवाताल र पोखरा सहरको मनोरम दृश्य देखिन्छ। दक्षिणतर्फ फर्काएर शिवको प्रतिमा स्थापना गरिएको छ। महादेवको प्रतिमा स्थापना गर्ने मन्दिर बनाउने कामको नेतृत्व पुम्दीकोटमै घर भएका स्थानीय पुम्दीकोट विकास समितिका अध्यक्ष चन्द्रकान्त बरालले गर्नुभएको छ। समितिले सुरुमा फेवाताल पारी वनमाथि जग्गामा शिव मन्दिर बनाउन जिल्ला वन कार्यालयसँग अनुमति लिएको थियो। अनुमति पाएपछि शिव प्रतिमा बनाउन गाउँमै महायज्ञको आयोजना गरिएको थियो। महायज्ञ लगाउँदा गाउँबाटै 8 करोड रुपियाँ उठेपछि शिव प्रतिमा सहित मन्दिर र विभिन्न धार्मिक संरचना बनाउन 40 करोडको योजना बनाएर समितिले आर्थिक सङ्कलन अभियानलाई तीव्रता दिएको थियो। उक्त धार्मिक संरचना बनाउन पोखरा महानगर गण्डकी सरकार र सङ्घीय सरकारसँग पनि आर्थिक सहयोग जुटाउन सफल भएको छ। आर्थिक सङ्कलनका क्रममा शिव प्रतिमा बनाउन अहिलेसम्म 1200 जनाले आर्थिक सहयोग गरिसकेको समितिले जनाएको छ। आर्थिक सङ्कलन अभियान अहिले पनि चलिरहेको छ। सबभन्दा धेरै 3 करोड रुपियाँ मूल्य बराबरको सहयोग काठमाडौँका व्यवसायी कमल जैनले सहयोग गर्नु भएको छ। त्यस्तै गरी वीरगञ्जका उद्योगपति मुरलीधर रुङ्गटाले 1 करोड रुपियाँ नगद दिएको अध्यक्ष बरालले बताउनु भएको छ। 40 करोड रुपियाँको लागत अनुमान गरिएको उक्त योजना अन्तर्गत अहिलेसम्म आधा अर्थात् 20 करोड रुपियाँ बराबरको काम सकिएको छ। अझै 20 करोडको संरचना बनाउन बाँकी रहेको बताइएको छ। अध्यक्ष बरालका अनुसार कुमार पार्वती स्ट्याचु, सुमेरु पर्वत, ग्रिनरी पार्क, पार्किङ, विभिन्न देवी देवताको प्रतिमा राख्न बाँकी रहेको छ। त्यसै गरी सार्वजनिक र सरकारी गरी यति ठुलो लगानीमा शिव मूर्ति स्थापना गर्दा धार्मिक पर्यटन प्रवर्धन हुने अपेक्षा गरिएको छ। यो शिव मूर्तिलाई दक्षिण एसियाकै ठुलो भएको दाबी गरिएको छ। शिव मन्दिरको साटो यति ठुलो लगानी गरेर पुस्तकालय, स्कुल वा अस्पताल जस्ता जनताका आधारभूत आवश्यकता पूरा गर्न सक्ने संरचना बनाउनु पर्नेमा कतिपयको जोड रहेको छ। बराल भने त्यही मन्दिरको माध्यमबाट यस्ता संरचना बनाउन सकिने बताउनुहुन्छ। पोखरा घुम्न आउने पर्यटकलाई एक दिन भए पनि बसाइ लम्ब्याउन सके देशको आर्थिक विकासमा फाइदा पुग्ने उहाँको दाबी छ। शिव मन्दिर बनाएपछि गाउँका युवा बेरोजगार बन्नु नपर्ने भन्दै उहाँले गाउँमै उत्पादन गरेका सामग्री गाउँमै बिक्री गर्न सक्ने अवस्था सृजना भइसकेको पनि बताउनु भएको छ। मन्दिर भएकै ठाउँमा यसअघि शान्ति मन्त्रालयको सहयोगमा भ्यू टावर बनाइएको छ। पुम्दीकोटभन्दा करिब 2 किलोमिटर तल विश्व शान्ति स्तूप रहेको छ। बौद्ध धर्मावलम्बीहरूको उक्त स्तूपा पनि पोखराको पर्यटकीय आकर्षण मध्ये एक रहेको छ। पुम्दीकोटमा बनेको विशाल शिव प्रतिमा हेर्न जानेको भिड बढे पनि बाटोको अवस्था भने नाजुक रहेको छ। पोखरा लुम्बिनी जोड्ने सिद्धार्थ मार्ग हुँदै पुम्दीकोटतर्फ उकालो लाग्दा यात्रुले धेरै ठाउँमा जोखिम मोल्नुपर्ने अवस्था रहेको छ। मोटर बाटो कालोपत्रे गर्न भने सङ्घीय सरकार र प्रदेश सरकारलाई अनुरोध गरेको बताइएको छ। कोरोनाका कारण लामो समय बन्द रहेका देशभरका सामुदायिक लगायत संस्थागत विद्यालय पूर्ण रूपमा सञ्चालनमा आएका छन्। सरकारले कोरोनाको जोखिम रहिरहेकाले स्वास्थ्य मापदण्ड अपनाई विद्यालय सञ्चालन गर्न निर्देशन दिएको छ। तर अधिकांश विद्यालयहरूले भने पूर्ण तयारी बिना नै सञ्चालन गरेका छन्। संस्थागत विद्यालयहरूमा मापदण्डमा केही ध्यान दिए पनि सामुदायिक विद्यालयहरूमा भने कठिन देखिएको छ। कोरोनाका कारण विगत 1.5 वर्षदेखि बन्द रहेका देशभरका विद्यालयहरू दशैँपछि फाटफुट खुले पनि तिहार र छठपछि पूर्ण रूपमा सञ्चालनमा आएका छन्। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउँदै विद्यालय खोल्ने सरकारको निर्देशन अनुरूप विद्यार्थीलाई भौतिक रूपमा नै विद्यालयमा उपस्थित गराई पठन पाठन सुरु गरिएको छ। कोरोना महामारीका कारण महिनौसम्म घरमा बसेका विद्यार्थी विद्यालयमा नै पुगी भौतिक रूपमै पढ्न पाउँदा खुसी देखिएका छन्। कोरोनाका कारण लामो समय बन्द रहेका देशभरका सामुदायिक लगायत संस्थागत विद्यालय पूर्ण रूपमा सञ्चालनमा आएका छन्।
सरकारले कोरोनाको जोखिम रहिरहेकाले स्वास्थ्य मापदण्ड अपनाई विद्यालय सञ्चालन गर्न निर्देशन दिएको छ। तर अधिकांश विद्यालयहरूले भने पूर्ण तयारी बिना नै सञ्चालन गरेका छन्। संस्थागत विद्यालयहरूमा मापदण्ड केही ध्यान दिए पनि सामुदायिक विद्यालयहरूमा भने कठिन देखिएको छ। कोरोनाका कारण विगत 1.5 वर्षदेखि बन्द रहेका देशभरका विद्यालयहरू दशैंपछि फाटफुट खुले पनि तिहार र छठपछि पूर्ण रूपमा सञ्चालनमा आएका छन्। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउँदै विद्यालय खोल्ने सरकारको निर्देशन अनुरूप विद्यार्थीलाई भौतिक रूपमा नै विद्यालयमा उपस्थित गराई पठन पाठन सुरु गरिएको छ। कोरोना महामारीका कारण महिनौसम्म घरमा बसेका विद्यार्थी विद्यालयमा नै पुगी भौतिक रूपमै पढ्न पाउँदा खुसी देखिएका छन्। मलाई चाहिँ साथीहरू भेट्न एकदमै एक्साइटेड भइरहेको थियो अनि एकदमै धेरै पछि आइसकेपछि चाहिँ मेरो फ्रेन्ड्सहरू देखेर मलाई एकदम खुसी भएको छ अनि पढ्न पनि एकदमै रमाइलो भइरहेछ। त्यहाँबाट चाहिँ फर्स्टमा हुन चाहिँ इन्टरनेट जान्छ अनि अलिअलि गाह्रो हुन्छ पढ्दाखेरि चाहिँ। अब स्कुलमा लाइभ आएपछि चाहिँ सजिलो हुन्छ। एकदमै रमाइलो भइरहेछ। यहाँ अनलाइन क्लास भन्दा यही पढ्न एकदमै मजा हुन्छ। साथीहरूसँग पढ्न झन् मजा हुन्छ। वहाँ यत्तिकै बस्न भन्दा यहाँ साथीहरूसँग बसेर पढ्न एकदमै रमाइलो हुन्छ। वहाँबाट जस्तो लाइन जाने होइन अनि त्यसपछि चाहिँ वहाँ इन्टरनेट प्रब्लम हुने। अब यहाँ आएपछि त्यो इन्टरनेट प्रब्लम हुँदैन। एकदमै मजाले पढ्न पाइन्छ यता। लामो समयपछि विद्यालय भौतिक रूपमै सञ्चालन त भए तर अधिकांश विद्यालयहरूले भने सरकारले तोकेको स्वास्थ्य मापदण्ड भने अपनाइएको छैन। संस्थागत विद्यालयहरूले स्वास्थ्य मापदण्डमा केही ध्यान दिए पनि सामुदायिक विद्यालयहरूले विद्यार्थीहरूको संख्या धेरै भएकाले भने यसमा ध्यान दिएको पाइँदैन। विद्यालय प्रवेश गर्दा मास्क र सेनिटाइजर प्रयोग गरिए पनि कक्षाभित्र भौतिक दूरी कायम नहुँदा जोखिम झनै बढ्ने देखिन्छ। विद्यालयहरू आफै सो विवेकले व्यवस्थापन गरिरहेका भए पनि पर्याप्त भने छैन। यो चाहिँ जुन दोस्रो चरणको पछाडि खुलेको भएको कारणले गर्दाखेरि पनि अलिकति पहिलाको जस्तो भयावह चाहिँ नभएको अवस्था हो। जुन पोहोर साल हामीले फागुनतिर माघको अन्तिमतिर फागुनतिर हामीले खुल्यौँ त्यतिखेर जुन तरिकाको त्रास थियो त्यो तरिकाको चाहिँ देखिएको छैन। तथापि अब यो त्रास नदेखिए तापनि कोरोनालाई यसै भन्न सकिन्न। यसको जुन असर चाहिँ अझ पनि बाँकी रहेको कारणले हामीले चाहिँ अब तत्काल स्कुल खोलिहाल्नु न भनेर दसैँ अगाडि केही पनि गरेनौँ र 9 र एउटा 10 क्लासलाई मात्रै उनीहरूलाई पनि अलिकति कोर्सको कुरालाई चाहिँ अलि मध्यनजर गरेर दसैँ तिहारको बिचमा 10लाई मात्रै खोल्यौँ। त्यसपछि दसैँ तिहार र छठ सकिसकेपछि अरू बजारमा अन्य कुराहरूमा एउटा जुन कस्तो आउँछ त्यसको कोरोनाको असर त्यसलाई ध्यानमा राखेर छठ पछाडि हामीले खोल्यौँ। सरकारले स्वास्थ्य मापदण्ड कायम गरी विद्यालय सञ्चालन गर्ने निर्देशन दिए पनि सरकारी तौरबाट विद्यालयहरूले गरेको व्यवस्थापनमा सरकारी ध्यान पुग्न सकेको छैन। केन्द्र, स्थानीय र प्रदेश सरकारले गर्नुपर्ने कुनै पनि तयारी देखिएको छैन। मापदण्डका कुरा कागजमा मात्र सीमित देखिएको छ। त्यो अनुसार त्यो सबै कुरालाई हेर्दाखेरि जुन प्रकारको तयारी हुनुपर्ने थियो, जो राज्य सरकारले गर्नुपर्ने, स्थानीय सरकारले गर्नुपर्ने, प्रदेश सरकारले गर्नुपर्ने कुनै पनि तयारीहरू चाहिँ देखिएको छैन। जुन विद्यालयहरूले आफ्नो सोचले जहाँ कुनै प्रकारको मापदण्ड हुनुपर्छ नि त्यो मापदण्डलाई फलो गरेर चाहिँ कुनै पनि विद्यालयले सहज रूपमा चाहिँ गरेको व्यवस्थापन गरेको चाहिँ हामीले चाहिँ पाएनौँ। वो गरेका छन्, नगरेका भन्न मिल्दैन। गरेको पनि छ। धेरै जुन प्राइभेट स्कुलको कुराहरू गर्ने हो भने चाहिँ त्यहाँ त एउटा अभिभावक आफै असचेत छन्। अभिभावकले नै आफूले चाहिँ सबै कुराहरू पुऱ्याएर पठाएको छ। भनौँ न सेनिटाइजरका कुराहरूलाई ऊ आफै बोकाएर पठाएको अवस्था छ। मास्क भने आफैले दिएर पठाएको अवस्थाहरू छ। पछिल्लो समय कोरोना संक्रमण केही घटेको देखिए पनि परीक्षणको 6 देखि 7% हाल पनि संक्रमण रहेको छ। दैनिक 5 देखि 6 जनासम्मको मृत्यु भइरहेको अवस्था छ। यस्तो अवस्थामा विद्यालय जस्तो ठाउँमा मापदण्डलाई प्राथमिकता नदिने हो भने बालबालिका संक्रमणको जोखिममै छन्। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निखिल कपालीका साथ अप्सरा गौतमको रिपोर्ट। नेपालमा वायु प्रदूषण बढ्दै गएको भन्दै विज्ञहरूले आम नागरिकहरूलाई सचेत रहन आग्रह गरेका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले नेपालमा वायु प्रदूषण बढ्दै गएकाले त्यसतर्फ सचेत रहन आग्रह गर्नु भएको छ। बङ्गालको खाडी र पश्चिम अरेबियन सागरमा उत्पन्न भएको एक किसिमको जलवायु प्रणालीका कारण भारतका केही सहरमा भीषण वर्षा हुने र त्यसको असर नेपालमा पनि
देखिने बताइएको छ। बुधबार बेलुकादेखि नै काठमाडौँ लगायत देशभरका केही शहरमा वायुको गुणस्तर कम भएको पाइएको छ। दक्षिण भारतमा 215 मिलिमिटर भन्दा बढी वर्षा हुने सम्भावना रहेको र भारतमा देखिएको प्रदूषण उत्तरतर्फ सर्दा नेपालमा असर पर्ने बताइएको छ। बिहिबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा डाक्टर उप्रेतीले नेपालमा वर्षा नभए पनि उच्च हिमाली क्षेत्रमा हिमपात र बाक्लो कुहिरो लाग्ने तथा तराईमा शीतलहर देखा पर्ने बताउनु भएको छ। भारतका केही शहरमा प्रदूषणको मात्रा खतराको तहभन्दा माथि रहेको र हावाको दिशा उत्तरतर्फ सरेमा काठमाडौँ पनि प्रभावित हुने बताइएको छ। डाक्टर उप्रेतीले विराटनगर, धनगढी, महेन्द्रनगर लगायत स्थानमा वायु प्रदूषणको स्तर बिग्रिँदै गएको बताउनु भएको छ। अहिले खास अरेबियन सागर र बङ्गालको खाडीको सदन पार्टमा महाराष्ट्रदेखि पश्चिमतिर अरेबियन सागरमा र पूर्वी बङ्गालको खाडीमा उत्पन्न हुने एक खालको सिस्टमले दक्षिण भारतमा ठूलो वर्षा गराउने डाक्टर उप्रेतीले बताउनु भएको छ। त्यहाँ 215 मिलिमिटर भन्दा बढीको वर्षा खतरा भएकोले रेड अलर्ट जारी गरेको छ। त्यसको असर नेपालमा पनि पर्ने देखिएको छ। डाक्टर उप्रेतीले वायु प्रदूषण कम गर्न धुलोलाई घटाउने गरी नगरपालिकाहरूले पानी छर्कने, उद्योग धन्दा केही दिनका लागि बन्द गर्ने र सवारी साधन बन्द गर्ने लगायतका काम बेलैमा गर्नुपर्ने बताउनु भएको छ। वायु प्रदूषणका कारण श्वास प्रश्वासमा समस्या हुनेदेखि विभिन्न रोग निम्त्याउन सक्ने भएकाले वायु प्रदूषण बढ्दै गएमा देशव्यापी लकडाउन समेत गर्नुपर्ने बताइएको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। थानकोटमा महालक्ष्मी अर्थात् सिन्दुर जात्रा मनाइँदै 3 दिनसम्म मनाउने महालक्ष्मी जात्रामा राति महालक्ष्मी मन्दिरको प्राङ्गणमा होम गरेर देवी देवतालाई आह्वान गरिने, जात्राको दोस्रो दिन बिहानदेखि महालक्ष्मी, आदिनारायण, भैरवनाथ आदिको दिनभर पूजा गर्ने चलन। आज नोभेम्बर महिनाको 20 तारिक 32 अन्तर्राष्ट्रिय बाल अधिकार दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै नेपालमा पनि महिला, बाल बालिका तथा समाज कल्याण मन्त्रालय सहित बाल अधिकारको क्षेत्रमा क्रियाशील देशभरका सामाजिक सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमहरू गर्दै फेवाताल पारीको वनमाथि रहेको पुम्दिकको डाँडामा महादेवको मन्दिर र मूर्ति स्थापना गरी धार्मिक पर्यटक स्थलको रूपमा विकास गरिँदै शिव मूर्तिका साथै कुमार पार्वती स्ट्याचु, सुमेरु पर्वत, ग्रिनरी पार्क, पार्किङ, विभिन्न देवी देवताको प्रतिमा पनि राखिने, सार्वजनिक र सरकारी गरी ठूलो लगानीमा शिवमूर्ति स्थापना गर्दा धार्मिक पर्यटन प्रबन्धन हुने स्थानीयको अपेक्षा। कोरोनाका कारण लामो समय बन्द रहेका देशभरका सामुदायिक लगायत संस्थागत विद्यालय पूर्ण रूपमा सञ्चालनमा, स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउँदै विद्यालय खोल्ने सरकारको निर्देशन अनुरूप विद्यार्थीलाई भौतिक रूपमा नै विद्यालयमा उपस्थित गराई पठन पाठन सुरु। जलवायु प्रणालीका कारण भारतका केही शहरमा भीषण वर्षा हुने र त्यसको असर नेपालमा पनि देखिने विज्ञहरूको भनाई। नेपालमा वर्षा नभए पनि उच्च हिमाली क्षेत्रमा हिमपात र बाक्लो कुहिरो लाग्ने तथा तराईमा शीतलहर देखा पर्ने। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।